म सम्पूर्ण अभिभावकलाई यो अनुरोध गर्न चाहन्छु कि मेरो नाम वीरेन्द्र कुमार मण्डल हो। म बीबीएस अहिले 3rd इयरमा पढ्छु। मैले यो भिडियो बनाएको छु तपाईहरुको लागि। मेरो युट्युब च्यानल छ लिटल ब्राइट एकेडमी। मैले भन्न खोजेको यो हो कि तपाईहरुलाई यदि टाइम छैन आफ्नो छोराछोरीको लागि, कुनै समस्या भयो पढाइमा बेसिक सम्बन्धी जस्तै म्याथ, साइन्स, इंग्लिश, नेपाली, ग्रामर अरु जे सम्बन्धी, मलाई भिडियो बनाएर कमेन्ट गर्नुस्। म तपाईलाई यो भिडियो बनाएर रेडी गरिदिन्छु अनि भन्दा सजिलो उपाय गरेर म भिडियो बनाउने प्रयास गर्छु। जुन चीज भएन तपाईको छोरालाई, जस्तै बेसिक हुन्छ नि, जोड, घटाउ, गुणा, भाग, जस्तै प्रमाणित हुन्छ a+b² को अरु बेसिक चीजहरु म सक्दो प्रयास गर्छु बनाएर। अनि जुन तपाईको छोराछोरीलाई बेस्ट होस्, सम्झनमा कुनै डाउट नहोस् भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको छु। कुनै चीज कमेन्ट गर्नुस् मलाई, म भिडियो बनाएर तपाईलाई पोस्ट गरिदिन्छु। अहिलेलाई जस्तै कि बेसिक जुन हुन्छ नि, हामी कतिपय विद्यार्थीहरुलाई यो थाहा हुँदैन कि a plus a भनेर कति भयो त 2a, अनि a into a भनेर a² भयो। अब भन्न खोजेको यो हो, जस्तै प्रमाणित गर्ने हुन्छ, प्रमाणित गर, प्रुभ दैट हुन्छ a+b² को a² plus 2ab plus b²। अब कसरी गर्ने? a plus b² छ, इट मिन्स यसलाई हामीले दुई पटक यसरी लेख्न मिल्छ, a plus b अनि a plus b। अब a को a सँग गुणा गर्ने, फेरि a को b सँग गर्ने, फेरि यहीलाई b को a सँग, फेरि b को b सँग गर्ने। गुणा गर्दाखेरि फर्स्ट स्टेपमा a र a लाई गुणा गर्दाखेरि a² हुन्छ, फेरि a र b लाई गुणा गर्दाखेरि ab हुन्छ, अनि प्लस को प्लसै हुन्छ। अब फर्स्ट स्टेप त भयो। सेकेन्डमा b र a लाई गुणा गर्दाखेरि ab हुन्छ, फेरि b र b लाई गुणा गर्दाखेरि b² हुन्छ। यसमा सबै प्लसै छ त केही फरक पर्दैन, तर माइनसमा अलि ध्यान दिनुपर्छ। अब a² को a² भयो, अनि ab अनि एउटा अर्को ab, त दुईटा ab भयो, प्लस अनि b², यही भयो प्रुभड। अब यति सजिलो